since you are the boss of the... So it might cause, because a nuisance in the near future, because people are coming there and they're not able to avail their facilities, especially the people from far and wide, they come and they have to stand in queue and their work is not done. So there might be an uprising in the near future. So since you are the... So ye kab se problem start hua hai yahan pe public ka? Sir, ye abhi kya ho gaya? Regarding the ATM, the ek to aapka railway station ka upar bhi ek to ATM counter hai. Wahan par ek machine, it is not functioning for the last 2 to 3 months. Hai na? Aur jahan par bhi jata hai ki suppose if it is a weekend or because abhi to second Saturday or fourth Saturday unka holiday hota hai, to fir kya hota hai ki wahan par wo cash bhi nahi hota hai. तो फिर उसमें भी प्रॉब्लम हो रहा है एंड जो जिसका मौसम समिति को तर्फबाट हामीले यहाँ खर्साङको जनताले भोग्नु परिरहेको जुन चाहिँ ब्याङ्किङ सिस्टम छ र यहाँ एटिएमहरू बिग्रिएको र ब्याङ्कमा माने मान्छे धेरै भिड हुने र यो समस्या धेरै समस्याहरू लिएर चाहिँ खर्साङ एसडिओ अनि स्टेट ब्याङ्क अफ इन्डियाको जुन चाहिँ हाम्रो खर्साङ ब्रान्चको म्यानेजरसँग हामीले उहाँहरूलाई एउटा डेपुटेसन दिएको छौँ र विशेष गरेर खर्साङमा एटिएम मिसिन्सहरू धेरै बिग्रिएको छ र एटिएममा पैसा नहुने र मिसिन पनि बिग्रिएकोले गर्दाखेरि चाहिँ मान्छेहरूले धेरै दुःख पाइरहेको छ र यो विषय लिएर र साथसाथै ब्याङ्कमा जुन चाहिँ एउटा कस्टमरहरूसँग एउटा जुन चाहिँ एउटा राम्रो प्रकारको उहाँहरूको काम हुनुपर्नेमा सुचारू रूपले काम हुनुपर्नेमा ब्याङ्कको स्टाफहरूको सपोर्टले गर्दाखेरि त्यो कतिवटा कुरोहरू हुन सकेको छैन र साथसाथै ओल्ड एज पेन्सनको जो एउटा सिनियर सिटिजन्सहरूले पाउनुपर्ने सुविधाहरू उहाँहरूले त्यो प्राप्त उपलब्ध गराउन सकेको छैन. त्यसरी नै हाम्रो कमान बस्तीबाट आउने दाजुभाइहरू दिदीबहिनीहरू जुन चाहिँ हुनुहुन्छ उहाँहरूको 100 डेजको पैसा पसेको हुन्छ या टी गार्डनको पैसाहरू विथड्रल गर्नु आएको हुन्छ. त्यो धेरै समस्याहरू छ. त्यो समस्याहरूलाई लिएर चाहिँ आज विशेष लिडिङ ब्याङ्क चाहिँ हाम्रो एसबिआई खरसाङ ब्रान्च भएकोले गर्दाखेरि हामीले एसबिआईको म्यानेजरलाई पनि हामीले डेपुटेसन दियौँ र साथसाथै एसडिओलाई पनि जानकारी गरायौँ. उहाँलाई पनि हामीले डेपुटेसन दियौँ कि यहाँको समस्याहरू जुन चाहिँ एटिएममा पैसा नभएको, एटिएम बिग्रिएको र साथसाथै ब्याङ्कमा भोग्नु परेको असुविधाहरू यो कुराहरू अवगत गरायौँ र दुवै पक्षबाट महकुमा शासकले पनि हामीलाई यो समस्याहरू लिएर चाँडोभन्दा चाँडो ब्याङ्कहरूसँग उहाँहरू मिटिङ गरेर एउटा यो समस्याको समाधान छिटोभन्दा छिटो गरिदिने वचन दिएको छ र त्यसरी एसबिआईको जो म्यानेजर हुनुहुन्छ उहाँले हामीलाई विस्तृत रूपमा जानकारी गराउनु भयो कहाँ कहाँ के भएको छ, कस्तो प्रकारको समस्या उहाँले पनि भोग्नुपर्नेछ र हामीले पनि के कोअपरेट गर्न सक्छौँ त्यो पनि हामीसँग एउटा माझमा एउटा वाद विवाद भयो र साथसाथै अवेरनेस प्रोग्रामहरू जुन चाहिँ गराउने एउटा डिजिटल ट्रान्जेक्सनको निम्ति अहिले डिजिटल ट्रान्जेक्सन चाहिँ प्रायः प्रायः भारत सरकारले जुन चाहिँ एउटा नियम बनाएको हो अब यो कुराहरू पनि अवेरनेस प्रोग्रामहरू र साथसाथै जनता जनहरूलाई एउटा सुविधा दिने प्रोग्रामहरू उहाँले तय गर्नुभएको छ हामीसँग र साथसाथै यो एटिएम जति पनि बिग्रिएको छ त्यो एटिएमलाई पनि चाँडोभन्दा चाँडो मर्मती गरेर उहाँ जनतालाई सुविधा पुर्याउने र यहाँ जुन चाहिँ खर्साङमा दुईवटा एटिएम एसबिआईको बिग्रिएको छ र यसलाई पनि विदिन अ विक आज पनि उहाँले एउटा टेक्निकल टिमहरूलाई पठाएर त्यो हेर्न लगाएको छ र विदिन अ विक यो एटिएमहरूलाई ठिक गर्ने र अन्य 6-4 एटिएम सुचारू रूपले चलिरहेको जानकारी गराए र यो प्रकारले हामीले आज उहाँहरूलाई एउटा जनताको हितमा जनताले जुन चाहिँ असुविधा भइरहेको छ आजको दिनमा त्यो चाहिँ छिटोभन्दा छिटो समाधान गरिदिने अनि जनताको हितमा काम गरिदिने हामीले अपिल गरेको छौँ र त्यो अपिलहरूलाई उहाँहरूले स्वीकारेको छ र चाँडोभन्दा चाँडो अब केही दिनभित्र भने यो जति पनि असुविधाहरू ब्याङ्किङ क्षेत्रमा असुविधाहरू हाम्रो जनताजनहरूले भोग्नु परिरहेको छ त्यो चाँडोभन्दा चाँडो उहाँहरूले अब धेरै राहत पाउने हामीले आशा गरेको छौँ.